हेलो एभ्रीवन फ्रम द फर्स्ट वर्ल्ड होइन म चाहिँ यो सुरुमा भिआर बाइकको रिभ्यू दिने ठाउँमा आइपुगेको छु होइन र यहाँ चाहिँ अहिले मन्दिर बनिसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ र आज चाहिँ म भिआर बाइकको बारेमा रिभ्यू भिडियो दिन गइरहेको छु होइन अब सुरुमा हेरौँ सिनेमा ढिला नगरिकन टाइम एकदमै कम छ भिडियोको बारेमा चाहिँ सुरु गरौँ होइन यहाँ चाहिँ मेरो हेन्डमेड छ है केटा यो किनेको चाहिँ मैले एक्स प्लस बाइक हुँदाखेरिको किनेको त्यसैको 2-3 वर्ष भइसक्यो हेन्डमेड होइन अब चाहिँ फेर्ने मिला अब भर्खरभित्रको चाहिँ भर्खर अस्ति भर्खर फेरि ल्याएको थियौँ बनाएर र सुरु कुरो गरौँ बाइकको बारेमा र बाइक चाहिँ मेरो 31,975 किलोमिटर गुडिसकेको छ यसमा चाहिँ 10 महिना लगभग 10,000-15,000 प्लस गर्नुपर्छ होइन किनभने 10-15,000 चाहिँ मेरो 8-10 महिना चाहिँ लगभग यो विथआउट किलोमिटर सेन्सर बिनाइ नै चल्यो होइन त्यो हुनाले गर्दाखेरि मेरो बाइक चाहिँ मेबी 45,000 किलोमिटर प्लस गुडिसकेको छ अनि मैले किनेको यो धेरै भएको छैन डिसेम्बर 2021 किनेको हो 2021 डिसेम्बरमा किनेको नर्मली भन्दाखेरि 2 इयर्स प्लस भएर डिसेम्बर जनवरी फेब्रुअरी मार्च भने 3 महिना चाहिँ 2 वर्ष 3 महिना भयो होइन 2 वर्ष 3 महिनामा मैले 45,000 किलोमिटर प्लस गुडिसकेको छु है त अनि यसै गरी यसको रिभ्यू दिन चाहिँ डिटेल रिभ्यू चाहिँ मैले सुरुमै लगभग आजभन्दा एक डेढ वर्ष अगाडि नै अपलोड गरिदिइसकेको छु होइन अनि त्यसै गरी अब मैले चाहिँ यो बाइकमा चाहिँ चेन्ज गरेको भनेको यो सिट पनि चेन्ज गरिसकेको थिएँ मैले होइन स्पोन राखेको थिएँ अहिले चाहिँ नर्मली जुन छ सोरुम बिचमै छ होइन अलिकति के समस्या भइदियो भने घुमाउँदाखेरि चाहिँ खुट्टो नभेटेर लड्ने समस्या बढी भयो कि सो द्याट मैले चाहिँ सिट नर्मल त्यही गरेँ कभर चाहिँ आफैले बनाएर हालेको होइन यहाँ अर्डर दिएको अलिकति यहाँ ब्ल्याक यहाँ पनि ब्ल्याकै हाल्नु पर्थ्यो यही कलर हाल्नु पर्थ्यो अरू चाहिँ एकदम सुटेबल छ है त अनि अर्को भनेको यो ब्ल्याक लाइट पनि मैले चेन्ज गरिसकेको छु चेन्ज गर्नुको कारण चाहिँ के थियो भने एकजना दाइले चाहिँ यो नटहरू यहाँ हुन्छ नि नट त्यो नखोलिकन गरेर हातले बल गरेर झिक्दिएर फुट्यो कि जबरजस्ती गरेर साइलेट छ यो चाहिँ मैले छोटो बनाएर हालिदिएको छु अहिले है किनभने पछाडि बस्ने मान्छेले चाहिँ लतारले हानिरहने फुटिरहने के खसिरहने फुटिरहने भाँचिरहने भयो अनि यहाँ चाहिँ मैले छोटो बनाएर हालिदिएको छु र यसै गरी डिटेल रिभ्यूमा जानुपर्दाखेरि के कुरो डिटेल रिभ्यूमा जानुपर्दाखेरि सुरुमा अब कहाँदेखि सुरु गरौँ त अब मैले कसरी यो भिआर बाइक किन्ने सोचमा पुगेँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भनौँ कि के हो त होइन सर्वप्रथम मैले चाहिँ सुरुमा चाहिँ हिरो होन्डा बाइक चलाइरहेको थिएँ अस्ति हिजो त्यो ब्लग पनि हेर्नु होला त्यो बाइक अनि त्यहाँदेखि आफ्टर मैले टिभिएस स्ट्राइकर भन्ने बाइक किनेँ लगभग त्यो चाहिँ 1 इयर चलाएँ 1 इयरमा त्यो पनि 20,000 किलोमिटर गुडिसकेको थियो होइन त्यसमा चाहिँ प्रब्लम धेरै नै आयो कि त्यो चाहिँ स्टक बाइक रहेछ के रहेछ होइन किलोमिटर सेन्सर उड्ने कहिले अनि यो सक बिग्रिने सक पनि फ्लेक्जिबल नहुने त्यसपछि स्टार्ट नभइदिने होइन त्यो समस्या त्यसपछि माइलेज नदिने 125 सिसीले अब 20-25 हुँदा माइलेज दिएन क्या कार्बोरेटर बिग्रेको थियो होइन त्यो भएर चाहिँ मैले बेच्दै अन्तिममा चाहिँ मैले मुख्य कारण पनि पत्याएँ बाइक बिग्रिनेको चाहिँ पेट्रोल नै थियो होइन यो ठाउँको त्यहाँ ठाउँको भन्दिनँ ठाउँ चाहिँ यतैको हो त्यहाँको पेट्रोल पम्पको तेल हालेर चाहिँ बिग्रियो होइन अनि त्यसपछि एक्स प्लस किनेँ मैले एक्स प्लस 4 मन्थमा 65,000 किलोमिटर गुडिसकेको थियो होइन अनि इन्जिन हेडबाट चाहिँ अलिकति मोबिल चुयो भनेर चाहिँ कस्तैको पड्किदियो वारेन्टी पनि क्लेम भइदिएन सो ड्याट मैले त्यो एक्स प्लस पनि बेच्दिएँ 68,000 किलोमिटर गुड्दाखेरि 4 महिनामा होइन 65,000 अनि त्यो नाटर मैले चाहिँ भिआर लिएँ भिआर सुरुमा लिँदाखेरिको अनुभव भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले बेसै लिएछु भन्ठान्थेँ होइन भिआर भनिसके अलिकति
अफ रोडमा त लचकदार हुनुपर्ने होइन, अनि त्यसपछि चाहिँ जुन पिकअप हुनुपर्ने पावर हुनुपर्ने त्यो पावरै मैले पाइनँ कि सुरुको अवस्थामा। अनि देन आफ्टर क्रस 200cc चढेर पनि होला कि 150 यस्तै हो भन्ने ठान्थेँ होइन, त्यो जुन मैले पाउनुपर्ने थियो मैले सोचेको थिएँ त्यो भएन कि। अनि देन आफ्टर पछि भइसकेपछि चाहिँ जब 1500 किलोमिटर कुद्दै गयो नि तब चाहिँ बेस्ट हुँदै गयो होइन। देन आफ्टर भनेको त्यसपछि चाहिँ मजा पनि भयो चढ्नको लागि, सकहरू पनि खेल्न गयो, खेल्दै गयो, राम्रो पर्फेक्ट भयो। अनि त्यसपछि बिस्तारै भनेको सुरुको वर्ष चाहिँ मैले किनेको वर्ष चाहिँ एकदमै खर्च गर्नु पऱ्यो बाइकमा है, किनभने मलाई बाइकै फाप्दैन क्या, मलाई फाप्दैन। जब जुन दिनदेखि मैले यो चाहिँ अञ्जलीको नाममा गर्थेँ त्यसपछि चाहिँ आनन्द ढुक्क छ होइन। अस्ति भर्खर सर्भिसिङ गरेर आएँ सीता पाइलामा, अब लगभग फेर्नुपर्ने चिजहरू प्रायः जस्तो फेर्दिएँ मैले त्यतिखेर 5500 चाहिँ बिल निस्किएको थिएँ होइन। साम अब भन्नुपर्दाखेरि यो भयो होइन, अब डिटेल रिभ्यू कसरी दिउँ त अब भन्दाखेरि अब केमा दिउँ त, कुरा आएको 45,000 किलोमिटर कुदाउँदाखेरिको अनुभव भन्दाखेरि चाहिँ त्यही नै भयो, धेरै नै राम्रो छ बाइक, सुटेबल छ होइन नेपालको बाटोको लागि होइन, जस्तो उकालो पनि तान्छ नतान्ने होइन, जस्तो उकालो पनि तान्छ डबल लोड, तर बटार नै सक्नु पऱ्यो कुद्नलाई, पिच रोडमा कुद्दैन है। त्यहाँदेखि आफ्टर अब मैले चाहिँ यो सकेट अहिलेसम्म यो समेत गरी 3 फेरेँ होला होइन, एकदम राम्रो छ स्पकेट पनि राम्रो छ। ए लगभग एउटा स्पकेटले 25-30,000 किलोमिटर चाहिँ नर्मली गुड्दिन्छ, 25-30 गुड्दिन्छ है। अब डिस्प्लेट पनि चेन्ज गर्नुपर्ने बेला आएको छ, सकमा कुनै पनि प्रब्लम आएको छैन, एडजस्टमा कुनै पनि प्रब्लम छैन, अहिलेसम्म ब्याट्रीमा कुनै पनि छैन, सबै यसरी प्रब्लम जति हुनुहुन्थ्यो पहिल्यै भइदियो होइन। र अलिकति ऊ भनेको चाहिँ यो चाहिँ भाँचियो होइन, वाइलिङ गरिरहेको छु अहिले, यसलाई भित्र चिराएर बेन्ड हुन्थ्यो भाँचिएको थियो, यो चाहिँ अलि लुज भएको छ कि क्या हो कस्नु पर्ने भएको छ है, त्यही हो त त्यो कस्नु आउँछ म वर्कसपमा, यो लुज भएको छ। अनि देन आफ्टर भनेको माइलेजको कुरो गर्नुपर्छ, माइलेज चाहिँ लगभग 30+ दिएको छ होला, 28-30 दिएको छ होइन, मलाई चाहिँ त्यति साह्रो किनभने डाँडा काँडा हिँडिरहनु पर्ने भएर माइलेज चाहिँ त्यति दिएको जस्तो लाग्दैन होइन। अन रोडमा चाहिँ अब लङ टुर जाँदा चाहिँ 35+ दिएको छ, पोखरा जाँदा मुक्तिनास जाँदा होइन, म चाहिँ यसमा मुक्तिनाससम्म पुगेर आइसकेँ कि डबल लोड एक वर्ष अगाडि, 65 चाहिँको तेलले मुक्तिनाथ यहाँ काभ्रेबाट मुक्तिनाथ पुग्यो होइन, त्यसले 65 चाहिँको तेल लाग्यो यसमा 6,500। र अर्को भनेको ट्याङ्की क्यापासिटी 11 लिटर, इन्जिन सिसी 150 भित्र के छ भने आइड न 150cc 149cc बनाउन। अनि त्यसै गरी अब के रिभ्यू दिने त्यसको बारेमा, डिटेल रिभ्यू त अगाडिको भिडियोमा दिइसकेको छु होइन। अब तपाईँहरूलाई लाग्दछ पार्ट्स के कतिको महँगो छ भन्नुहुन्छ भने यसको पार्ट्स अरू हेरी महँगो नै छ होइन, पार्ट्स फेर्नु पऱ्यो भने महँगो नै छ, महँगो भइकन पनि टिकाउ छ भन्नुहुन्छ। यो साइलाइटको 1050 एउटाको है, फेरि 1050 रुपियाँ 2100 रुपियाँ जान्छ। यसको कति थाहा छ, ब्याकलाइट जुन छ नि यो कम्पनीमा 1520 रुपिस 1520 होइन, यसको त मैले बिर्सेँ, त्यो पनि भाँच्छ नि यार केटाहरूले छाला झिक्नु नसकेर ठोक्दै नि। अनि देन आफ्टर अर्को भनेको टायर त अब कम्पनीको कुरै नभएर मैले अहिलेसम्म फेरेँ नफेरेको र होला 14-15,000 होइन। त्यसै गरी अर्को भनेको आफूले फेरेको मात्र चाहिँ त्यही हो, साइलाइटहरू र त्यो फेर्दाखेरि चाहिँ अलिक महँगै लाग्यो। अनि फिल्टर अर्को मेन भनेको एयर फिल्टर 1500 रुपियाँ छ है त यसको है। अनि डिस्प्लेहरू त म कम्पनीमा फेर्दिनँ सिधा कुरो। र मैले चाहिँ 7-8 महिनापछि मात्र बाइक चेन्ज गर्न गएँ होइन। अब सकको कुरो गर्नुहुन्छ भने पछाडिको सकको प्राइस मैले अस्ति सोधेको थिएँ 22,000 छ, अस्ति चाहिँ बिर्सेछ क्या, नयाँ भिआर पनि आएको थियो, नयाँ बाइक भिआरको बाइकहरू पनि आएको थियो, त्यसको भिडियो बनाउन अब गएको बेला बनाउने नै छु है, 10 ट्युन। अब के भन्ने त खै केटा हो भन्ने कुरो सक्यो जस्तो छ, र म अगाडिबाट भनिदिन्छु है त के छ कस्तो छ भन्ने कुरो। अगाडिको लुक्स चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, ओल्ड लुक्स नै छ, लुक्समा कुनै चेन्ज छैन, जुन पहिलाको नै छ त्यही नै छ। अर्को भनेको हाम्रो सक चेन्ज छ, अप डाउन
सक भएर आएको छ होइन अप डाउन सक भएर आएको छ यो भयो होइन सस्पेन्सन चेन्ज भएको छ होइन यो मोटर गार्ड भइगयो सस्पेन्सनको देन आफ्टर दिस इज किलोमिटर सेन्सर भयो होइन किलोमिटर सेन्सरको तार भयो त्यहाँ जोडिएको छ होइन अरू भनेको अगाडिको रियर टायर भयो यो चाहिँ लगभग लगभग 1990 छ अग्लो र यो टायर चाहिँ मैले अस्ति दुई वर्ष पश्चात अस्ति फेरेको डटवाला पाइएन यो चाहिँ एक्स प्लसको छ यो टायर चाहिँ 5000 दिएर हालेको छ है डिस्काउन्ट नत्र यसको त तपाईँको ऊ छ 5800 थियो होइन डिस्काउन्ट यो फेर्दै ट्यु छ यसमा चाहिँ पछाडि चाहिँ ट्युलेस छ है ट्युलेस चाहिँ मैले प्रायः जस्तो पछाडि चाहिँ ट्युलेस गरिरहन्छु रिङवालामा नि हुन्छ मिलाएर गर्न सक्नु पऱ्यो अनि त्यहाँदेखि आफ्टर यो मेरो डिस्प्याड भनेको चाहिँ अगाडिको डिस्प्याड अहिलेसम्म किनेदेखि दुईचोटि हेर्नु पऱ्यो है किनेको कम्पनीकै लगभग लगभग 25-30 हजार किलोमिटर गयो होला र अर्को भर्खर भयो 15-20 हजार किलोमिटर अगाडिको डिस्प्याड त्यति जाँदैन है र टायर पनि त्यति जाँदैन देन आफ्टर भन्नुपर्दाखेरि यो टप चाहिँ अलिक कोरिँदो रहेछ डिस्कलर भइसक्यो कि कलर चाहिँ डिस्कलर हुँदै जाँदो रहेछ दुई वर्ष भयो मजाको साइनिङ आउने थियो होइन अलिक डिस्कलर भइसकेको छ टपहरू चाहिँ प्लास्टिकको चाहिँ कलर फुङ्ग उडिसकेको छ यसमा चाहिँ अलिक राम्रोसँग होस् त्यहाँ जाओस् कम्पनीको मान्छेमा कम्पनीको दाइहरूकोमा भन्न चाहन्छु होइन अनि अर्को भनेको चेन्ज भनेको अहिले यो मिटर छ पहिलाकोमा चाहिँ अर्कै स्पिडियो मिटर आउँथ्यो भने दुइटावाला आउँथ्यो भने यो चाहिँ अलिक डिजिटल दिएको छ यसमा मेन भनेको हामीले गियर हेर्न सक्छौँ अर्को भनेको टाइम 13:01 अनि देन आफ्टर किलोमिटर होइन एन्ड देन आफ्टर ट्रिप कति भयो त ट्रिप भनेको चाहिँ यो चाहिँ म तेल हालेपछि सधैँ हेर्ने गर्छु तेल हाल्दा 0-0 बनाउँछु लगभग लगभग 8 लिटर 9 लिटरले कति गुड्यो त भनेर नि हो 8 लिटर 9 लिटर तेलले चाहिँ लगभग लगभग 240-250 किलोमिटर गुड्छ अफरोडमा चाहिँ मेरो अहिलेसम्म कहिलेकाहीँ चाहिँ 220-230 अड्किन्छ है के 230-240 किलोमिटर भन न 50 पनि नपुग्दैन अब चाहिँ हेरौँ अस्ति भर्खर फिल्टर फेरिरहेको छु प्लग पनि फेरेर आएको छ त्यो स्याड कति हुँदो रहेछ त्यो पनि भन्ने नै छु अनि त्यहाँदेखि आफ्टर भन्नुपर्दाखेरि अर्को भनेको यसमा चाहिँ ट्रिप भयो है अनि आरपिएम देखाउने भयो त्यति नै छ अनि यो किलोमिटर कति कुरो भनेर है त अर्को चाहिँ इन्ट्रेस्टिङ चाहिँ यहाँ सातवटा रङहरू देख्न सक्छौँ कि हामीले चाहिँ अब यो अहिले राति चाहिँ राति म देखाइदिन्छु होइन अहिले चाहिँ यस्तो छ होइन यो एकदम राम्रो छ यो हो कि हाल्ने ठाउँ अनि अलिकति परिवर्तन भनेको ह्यान्डल बार छ है अहिलेको नयाँ उपकरण चाहिँ ह्यान्डल बार राम्रो छ यहाँ डिआर स्विचको कुरा गर्नुहुन्छ भने यहाँ पास लाइट छ यहाँ डिम लाइट अफ लाइट साइलाइटको भइहाल्यो यो अनि देन आफ्टर हर्न छ होइन अनि यता देब्रेपट्टि दिएकोमा र दाहिनेपट्टि हाम्रो यो लाइटको छ होइन लाइट अन अफ देन आफ्टर इन्जिन किल स्विच र स्टारको छ बटन त्यही नै छ एन्ड हियर इज के अरे ब्रेक ओइलको ऊ छ होइन ब्रेक ओइलको छ साइड मिरर चाहिँ एकदम बलियै लाग्छ मलाई चाहिँ लड्दा पनि यसरी बोल्ड भइदिएर हुन्छ होइन त्यहाँ आफ्टर हियर इज ट्याङ्की ट्याङ्कीको बारेमा के भनिरहनु अघि नै भनिसकेँ लुक्स चाहिँ अलिकति लुक्स दिएको छ क्या यसले चाहिँ भिआर 220 चाहिँ ट्याङ्की लुक्स नै त्यति राम्रो छैन क्या यो पखेटाले गर्दा एकदम राम्रो लुक्स दिएको छ क्या भिआर 220 चाहिँ अहिले मूल्य 8,40,000 भएर आएको छ है केटा अब 8,40,000 इन्जिन ब्ल्याक छ अनि इन्जिनभित्रको सामानहरू फेरिएको होला होइन केही त्यही चाहिँ महँगो हुँदैन जेनेरेटर त्यो भइहाल्यो इन्जिन चाहिँ ब्ल्याक दिएको छ भिआर 220 अहिले निस्केकोमा अनि हियर इज कार्बोरेटर कार्बोरेटरको पनि सजिलै छ प्रेसबाट नि घटाउने छ चोक उतापट्टि छ है अनि प्लग त्यो भयो इन्जिन बिल क्वालिटी त्यस्तो छ इन्जिन त्यति सानो पनि देखिँदैन ठुलै देखिन्छ हेपी नै छ अनि यो भयो किकको सिस्टम नै छ है डट बाइकमा तर किक चाहिँ बिग्रिँदा मात्र हाल्नुपर्छ स्टार्ट सेल्फ स्टार्ट बिग्रियो भने अनि त्यहाँदेखि स्टार्ट भन्नुपर्दाखेरि यो चाहिँ के सामान बाँधेर लानु ओर्नुलाई हुन्छ होइन ठिक छ अनि त्यहाँदेखि नन प्लेट त्यही नै भइहाल्यो पछाडिको टायर चाहिँ लगभग लगभग यो फेर्दा मैले कतिवटा फेर्छु भने कम्पनीको एउटा दुईवटा यो फेर्दा तिनवटा फेर्छु क्या कम्पनीको साइज गरेर यो फेर्दा तिनवटा फेर्छु फेर्ने बेला भइसकेको छ मैले चाहिँ असारमा फेरेको अहिले चैत भयो भने चाहिँ वैशाख जेठ असार
अनि चाहिँ अझ 4 महिना पुगेको छैन 8 महिना भयो 8 महिनामा चाहिँ सबै कटिएर मरिसक्यो के चिप्लो भइसक्यो अब यसै गरी भन्नु पर्दाखेरि ब्रेकिङ बाइक ब्रेकिङ सिस्टम त्यही भइहाल्यो र डिस्प्याट पनि बर्खायाममा चाहिँ मजाले टिक्छ पछाडि बर्खायाममा चाहिँ टिक्दैन अब अघि पछि मजाले टिक्छ है त बेच्ने छ अनि चेन्ज पकेट भनेको चाहिँ कम्पनीको एउटा भयो त्यो मसिनो भयो अनि त्यसपछि बिचमा मैले एउटा फेरेँ अनि दुइटा तिनवटा फेरेँ अहिलेसम्म यो समेत फेर्दाखेरि 4 भयो है कम्पनीको सहित गरेर 4 भयो भनेपछि अनुभवमा चाहिँ के भयो भने जब मैले यो ठुलो हेपिहालेँ त्यसपछि टिकाउ भएको छ है राम्रै खालको अनि देन आफ्टर भन्दा डिटेल रिभ्यू अब त्यति नै हो अब अझ 10-11 वर्ष चलाउनु पर्छ होइन सोरुम सेन्टर सोरुममा गयो भने सर्भिस सेन्टरमा गयो भने 9 10 11 12 चढ्या हुन्छ क्या मान्छेले मैले यो ब्याग चढेको 9.5 भयो भन्दै हुन्छ एकजना मनाङको दाइले अनि अर्को कुनै आउनु भने यो मैले किनेको 2000 धेरै अगाडि किनेको 12-13 भयो 15 भयो भन्नुहुन्छ मेन्टेनेन्स नै सबैभन्दा राम्रो चिज हो है लङ लास्टिङै हुन्छ होइन लाइफ ग्यारेन्टी नै हुन्छ तर मेन्टेनेन्स गर्नु पऱ्यो है जपानले चलाउनु पऱ्यो मेन्टेनेन्स गर्नु पऱ्यो बिग्रियो भने बनाउनु पऱ्यो र म चाहिँ सामान फेर्नु पऱ्यो भने सोरुममै जान्छु होइन अब सायद म पनि यो बाइक 15-20 वर्ष चढ्छु नै होला अझै पनि लेट्स से होप अब अर्को युनिभर्सिटी प्रिभ्यु चाहिँ म 50,000 किलोमिटर गुडेपछि दिनेछु तपाईँहरूले जान्नुपर्ने कुराहरू चाहिँ सुन्न सक्नुहुन्छ होइन 31,975 गुड्यो लगभग 50,000 त गुड्छ होला गुडिसक्यो होला यो मिटरमा 50,000 भएपछि है त भने चाहिँ अब त्यही नै छ र अर्को भनेको अर्को कुरा के गर्छु के छ भने मेरो चाहिँ एउटा इलेक्ट्रिक इभी स्कुटर किन्ने सोचमा छु म होइन अथवा बाइक कुन किनौँ त्यो पनि कमेन्ट बक्समा गरिदिनु होला भन्न चाहन्छु हस् त धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै राम्रो छ यो चाहिँ पाथिभरा मन्दिर हो है म चाहिँ अब यहाँ बाइक यहाँ अगाडि छ र यहाँबाट चाहिँ घुमाउँछु होइन ओनरसिप रिभ्यू दिँदा पनि यसरी यही अङ्गलमा दिनुपर्ने रहेछ सरी होला त्यसको लागि चाहिँ बाइक साइड उहाँको भिडियोहरू हाल्छ पिकमा अर्कै कस्तो छ हेरिदिनु होला है त यो चाहिँ 2500 है मेरो लो यही नै हो अब भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र म चाहिँ यहाँबाट बिदा हुन्छु हस् त नमस्कार